ए बौदारी ngachiba खेपा से कटुरी खिसोर चिसिबा गोर्गी काटु खुसी बाउ बिबा जर्दी से गोर्गी काटु खुसी बाउ बिबा टुङ टुङ हे खेपाला ना जागो गिराउला राङबाजिङ गोर्गी काटु टुप्सिनोन बाउ पाङबाजिङ टुङ टुङ खेपाला ना जागो गिराउला राङबाजिङ गोर्गी काटु टुप्सिनोन बाउ पाङबाजिङ टुङ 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 भन्नु त बा भन्दिनँ त भन्नु न तपाईँको गीत कस्तो भाइरल भइरहेछ अहिले एउटा गीत गाइदिनु त ल खसम साँच्ची भाइरल भयो ल के म गीत जान्दैन एउटा भजन जस्तो गाइदिनु न छिटो भजन जस्तो गाइदिनु न छिटो एउटा के भन्ने छिटो न जे जे भयो नि गाइदिनु न ल के भन्ने भन्नु न हरे राम राम ल हरे राम भन्दा भन्दा एक दिन यो बितिगयो आखिरीमा मन हरिमै मिलिगयो ल टुङ टुङ